कति गलत नियतका जोगी सन्यासीहरूलाई यता पठाउने अनि पीठ बनाउने त्यस्तो नियत गरे जस्तो 1-2 वर्ष त्यसरी अल्मल्याएको त्यो पोलिसी क्रिएट गरेको जस्तो हामीले महसुस गरेका थियौँ। तर उनीहरू पनि अहिले आएर के महसुस गर्यो भने राज संस्था चाहिने रहेछ नेपालमा, है यो त पुलको काम गरिरहेको छ। चीनलाई ब्यालेन्समा ल्याउन चीन, पाकिस्तान, यो चाहिँ नि मालदिप्स, यिनीहरू सबैलाई समेटेर यो सार्कको गठन गरेको मैले अघि भने गरेको रहेछ। त्यो उनीहरूले राज संस्था पुनर्स्थापना गर्यो भने हामी यो अमेरिकी चाहिँ साम्राज्यवादीको चाहिँ उसबाट पनि हामी चाहिँ अलिकति बस्न सकिन्छ र नेपालमा सुरक्षाको जब हुन्छ तब यहाँ इसाईकरण कम हुन्छ। जब इसाईकरण कम हुन्छ भारत के अरे चाहिँ नि अमेरिकी साम्राज्यवादीले खेल्न पाउँदैन र हामी पनि सुरक्षित हुन्छौँ भन्ने चीन र इन्डियाकै एउटा समग्र एउटा पोलिसी बनेको छ, संयुक्त एउटा पोलिसी बनेको छ। र चाहिँ के छ भनेदेखि अनि कतिपय मान्छेको बुझाइ के छ भने 47 सालदेखि आन्दोलन गरेर आउने, हरेक कुरा आन्दोलन गरेर आउने भनेर भन्छन्। होइन, राजाले कहिले पनि आन्दोलन गर्दैन। आफ्नो देशको नागरिकसँग के कहाँ आन्दोलन गर्छ राजाले? गर्दैन नि। राजाले त जनता जब तपाईँको 60% भन्दा माथि जनता जब उठेर चाहिँ सडकमा आउँछन् अनि राजाले सम्बोधन गरेर ल म आएँ भन्ने हो। राजाले आन्दोलन गराउने, ढुङ्गामुढा गराउने यस्तो कहिले पनि हुँदै हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा संहिताको अनुसार लगभग सबै प्रदेशले 1 नम्बर प्रदेश सायद नामाकरण गरिएको छैन, बाँकी सबै प्रदेश नामाकरण भइसक्यो। भर्खरै चाहिँ मध्य प्रदेश पनि भनियो। यो मध्य प्रदेश हुँदाखेरि अलिकति के टिका टिप्पणी आयो भने यो मधेस राख्न नहुने, यो छुट्टै देश बनाउने त्यहाँ थुप्रै चाहिँ शक्तिहरू लागु परेको छ, यो कतै न कतै नेपालको लागि हानिकारक हुन सक्छ भन्ने पनि सुनियो। के सत्यता रहेछ त श्रीमानसमा? यो अलिकति महत्त्वपूर्ण प्रश्न उठाउनु भयो तपाईँले। अहिले यो बहसकै विषय बनेको छ र मेरो जानकारीमा आएअनुसार र मैले बुझेअनुसारले चाहिँ तपाईँको यो सिके रावतलाई जसले प्रयोग गरेका छ, तपाईँको बडा ठुलो एउटा चाहिँ डिजाइन हो यो। अमेरिकाको पनि एउटा प्लानिङ हो। जसरी तिब्बतमा खेलेर चाहिँ तपाईँको चीन टुक्र्याउन भारत के अरे अमेरिकाले खोजेको थियो, नेपाललाई को पनि तपाईँको मधेसमा चाहिँ तपाईँको खेलेर चाहिँ मधेसलाई चाहिँ एउटा छुट्टै राज्यको एउटा गरेर उचालिदिने डाक्टर सिके रावतलाई चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले एउटा नेपाललाई गर्ने विचार गरेको थियो। तर त्यसमा पनि पछि भारतले पहिला त हो यो अलिकति मैले पनि पाउँछु भन्ने सोचेको थियो र के थियो उसले पनि सपोर्ट गर्न खोजेको थियो। तर पछि उसले बुझ्यो कि मैले केही पनि पाउँदिनँ यसबाट, मलाई चाहिँ घाटा हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ पोलिसीलाई यसलाई ब्याक गर्नुपर्छ भनेर उसले हात झिक्दियो। त्यही कारणले गर्दाखेरि यो चाहिँ अहिले थाती छ। तैपनि अब यो अमेरिकी पोलिसी चाहिँ तपाईँको इन्डियाले अङ्गीकार गरेको बुझिन्छ। जस्तो हाम्रोमा चाहिँ तपाईँको मधेस होइन, मधेस भन्ने एउटा शब्द यो नेपालको सिमाना पछिको त्यो भारतीय भूमिलाई मधेस भनिन्थ्यो। जुन बेला चाहिँ तपाईँको भारतीयहरू नेपालीभन्दा गरिब थिए, उनीहरू चाहिँ तपाईँको कपाल काट्ने चाहिँ पेसा लिएर नेपालमा छिरिया छन्। तपाईँको चाहिँ फलफुल बेच्नेदेखि लिएर यो अनेक यो चाहिँ स्टोभ बनाउने दुनियाँ गरेर होइन। भारतीय विद्वानहरू पनि छन् भारतमा, धेरै ठुला अहदाका मान्छेहरू पनि छन्। उनीहरूको हाम्रो नेपालको लागि सहयोग पनि छन्। तर चाहिँ नेपालभन्दा भारत गरिबी नै थियो पहिला, यो बुझिन्छ, यो महसुस गरिन्छ। उनीहरूले आएर त्यो काम गर्थे र तपाईँको चाहिँ नि त्यति बेला चाहिँ तपाईँको के छ भनेदेखि तराई थियो हाम्रो मधेस भन्ने हाम्रो नेपालको सिमानामा कहीँ छैन। हाम्रो तराईवासी हो। हाम्रो दाजुभाइ जति पनि अब पहाडमा बस्नेले चिसो पानी खान्छ, अलिकति गोरो हुन्छन्। अब तराईमा बस्ने अलिकति घाममा पर्छ, अलिअलि कालो हुने हो, तर चाहिँ तराईवासी हो हाम्रो दाजुभाइ। हामी हिमाल, पहाड, तराई हामी एउटै हौँ हामी, होइन। हामी फरक कोही पनि छैन, चाहे जनकपुर होस्, चाहे वीरगञ्ज, चाहे नेपालगञ्ज, चाहे जोसुकै, हामी सबै एक हौँ। र यो मधेस भन्ने शब्द चाहिँ रिस उठ्दो शब्द के जस्तो चाहिँ एउटा चाहिँ नि तपाईँको हाम्रै कुनै पनि जातीय चाहिँ एउटा चाहिँ नाम दिएर कसैलाई रिस उठाउनु पऱ्यो भने केही बोलिदिन्छ। त्यस्तै गरिकन यो मधेस शब्द भने राखिदिएर यो रिस उठ्दो शब्द हो मधेस। तराईवासी, नेपालगञ्जवासी, अब वीरगञ्जवासी दाजुभाइ अथवा चाहिँ मणिराज सत्यालजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नेपाली राजनीतिमा अहिले वर्तमान अवस्थामा भारतको प्रभाव नेपाली राजनीतिमा कतिको देख्नुहुन्छ सर? भारत हाम्रो छिमेकी मित्र हो।
भारतको प्रभाव त जहिले पनि परिरहन्छ, किनकि ब्रिटिसले चाहिँ जसरी चाहिँ भारतलाई एउटा उपनिवेश बनाएर पछि भारत जुन स्वतन्त्र भएको थियो त्यति बेला नेपाली नेताहरू भनौँ नेपाली देशभक्तहरूले पनि भारतमा गएर चाहिँ भारतीय स्वतन्त्रताको उसमा आफ्नो ज्यान दिए थिए, सहयोग गरेका थिए। त्यो कारणले गर्दा हाम्रो एउटा प्रश्न भन्नुपर्दा रोटीबेटीको सम्बन्ध भनौँ अथवा चाहिँ एउटा चाहिँ सधियार भनौँ अथवा चाहिँ एउटा अत्यावश्यक सेवाको लागि र हाम्रो डिजेल पेट्रोल ग्यास यावत कुराहरूको लागि हामी भारतप्रति हामी कृतज्ञ छौँ र उहाँहरूको पनि हामीप्रति कृतज्ञ हुनुहुन्छ होला, किनभने नेपाली गोर्खाली वीर गोर्खालीहरू गएर भारतीय सिमानामा बसेर त ब्रिटिसकोमा होस् अथवा कश्मीर अथवा चाहिँ पाकिस्तानी उसमा होस् नेपाली वीर चाहिँ योद्धाहरूले चाहिँ भारतलाई धेरै सहयोग गरेको छ र स्वभावैले चाहिँ नि नेपाली राजनीतिमा भारतको प्रभाव परि नै रहन्छ। यो सरलाई यस्तो भनिरहँदा पटक पटक चाहिँ नाकाबन्दीहरू भारतद्वारा गरिएको इतिहास छ हामीसँग, अनि यसलाई कसरी हेर्नुहुन्छ? यो भारतको कुन रूप हो यो त? होइन, अब एउटा प्रश्न भन्नुपर्दाखेरि देशको सिमाना बढाउने नियत त कुनै पनि देशको हुन्छ नै। आफ्नो घर जग्गा बढाउने, आफ्नो सम्पत्ति बढाउने, आफ्नो सिमाना बढाउने जुनसुकै देशले पनि त्यो चाहिँ नि प्रक्रिया अङ्गीकार गरेको हुन्छ र त्यो सक्ने नसक्ने त्यसमा चाहिँ नि त्यो देशको आफ्नो एउटा चाहिँ नि पोलिसीमा फरक पर्ने कुरा हो। जस्तो नाकाबन्दी चाहिँ बाइ द वे चाहिँ यो 45 सालमा चाहिँ जब राजीव गान्धीको श्रीमती सोनिया गान्धीलाई हिन्दूको कट्टर भनौँ हिन्दू ओमकार परिवारको एउटा आस्थाको केन्द्र पशुपतिनाथमा छिर्न दिएन, त्यो कारणले गर्दाखेरि म हिन्दूको श्रीमती भइसकेपछि त किन नदिएको भन्ने उनीहरूको सायद अब त्यो कौतूहलता होला। तर चाहिँ नि त्यो जुन छिराउन नहुने थियो त्यो नछिराइसकेपछि अनि उनीहरूले अलिकति चाहिँ त्यो रिसको आवेगमा आएर गरिएको एउटा चाहिँ नि बदनियत थियो। त्यसले अन्ततः चाहिँ तपाईँको फाइदा उनीहरूलाई भएन र हाम्रो नेपाल नै माथि पर्यो। सानै देश भए पनि हामीले चाहिँ नाकाबन्दी गऱ्यो भनेर उनीहरूलाई जथाभावी गर्दा नि गरेनौँ। नेपाली जनताहरू संयमित भए र नेपाली शासक त्यति बेला चाहिँ नि प्रधानमन्त्री नै भनौँ मरिचमान सिंहले राम्रो एउटा चाहिँ नि पोलिसी खेलेर त्यो नाकाबन्दीलाई चाहिँ निरुत्साहित गरेर भारत हार खाएको छ। अब जब पछि फेरि 72 मा लागेको कुरा जुन तपाईँले उठाउनु खोज्नु भएको छ, त्यति बेला चाहिँ हाम्रो नेताहरू जबदेखि नेपालमा राज संस्थाको चाहिँ पावर घट्यो 47 मा र चाहिँ तपाईँको 62-63 मा जब राज संस्थै हट्यो त्यसपछि त आफ्नो स्वार्थको लागि मात्रै धेरै कुराहरू भएको छन्। हामी यहाँ अब खालि भारतलाई दोष दिन्छौँ। अब भारतमा गएर हाम्रा नेताहरू लम्पसार पर्ने एउटा स्कलरसिपको लागि एउटा चाहिँ कुनै आफ्नो स्वार्थको लागि अनि दोष चाहिँ तपाईँको भारतीय शासकलाई दिएर उ गर्छौँ। जस्तो अब गएको चाहिँ नि रक्षा मन्त्री जो हुनुहुन्थ्यो हाम्रो के अरे चाहिँ ईश्वर पोखरेल सिमानामा समस्या छ, सिमाना चाहिँ निरीक्षण गर्न हेलिकप्टरमा जाँदाखेरि उहाँ 19 किलोमिटर वरैबाट फर्किनुभयो। देशको नेतालाई चाहिँ तपाईँको आफ्नो संसदको चाहिँ एउटा के अरे संसदीय निर्वाचनको माया हुन्छ भने राजालाई चाहिँ तपाईँको सिमाना समग्र देशको माया हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहे नाकाबन्दीको विषयमा होस् चाहे चाहिँ तपाईँको चाहिँ नि आपूर्तिको विषयलाई होस्, जुनसुकै बेलामा पनि नेपालमा राज संस्थाले वैदेशिक कूटनीतिक राज संस्थाले जति राम्रोसँग गरेको त्यति चाहिँ नेताहरूले गर्न सकेका छैनन्। त्यही कारणले नै आज तपाईँको एउटा चाहिँ नि BRI MCC जस्ता विषयहरू आएर चाहिँ नेपालमा गलफत्ती एउटा रणमैदान म तैँले गर्ने कि मैले गर्ने कि नेपालको फाइदा तँ लिने कि म लिने भनेर हामी नेपालीलाई चाहिँ एकदम दोधारमा कुन राम्रो कुन नराम्रो भन्ने एउटा छुट्याउनै नसकिकन त्यसरी चाहिँ परिस्थितिहरू सिर्जना भएको छन्। त्यो भएको हुनाले भारतलाई मात्रै दोष दिइरहनु हुँदैन। भारतीय शासक त एउटा के छ भने तपाईँको म एउटा कुरा म तपाईँलाई भनौँ भारतसँग आफ्नो खासै त्यस्तो केही छैन, तर चलाक छ कि ऊ एकदमै चाहिँ आफ्नो देशको लागि जेसुकै गर्न तयार छ। मैले कुनै हिजो अस्तिको कुनै अन्तर्वार्तामा नि भनेको थिएँ। जस्तो एउटा चाहिँ
फलामको डल्लो दियो, आफ्नो चाहिँ तपाईँको चाहिँ नि खुबिलिटी अनुसारले त्यसलाई सिँगार्यो। लास्टमा भारतको पालो आएको थियो, त्यो सिँगार्ने बटार्ने राम्रो बनाउने त्यो केही पनि छैन, सबै गरिसकेको छ। अनि उसको बाला चाहिँ मेड इन इन्डिया भनेर छाप लागियो भनेपछि भारत चाहिँ तपाईँको एकदमै आफ्नो देशको लागि, आफ्नो उसको लागि चाहिँ उसले जेसुकै गर्न तयार छ। तर एउटा के देखिन्छ भने नेपालमा राम्रो शासक भयो, देशप्रति वफादार इमान्दार नेताहरू भयो र चाहिँ नि त्यही अनुसारले प्रस्तुति भारतसँग गर्न सकेको खण्डमा उनीहरूले राम्रै व्यवहार गर्ने। होइन यदि चाहिँ त्यो सकेन भनेदेखि अलिकति त्यही हिसाबले बिरालोले मुसो खेलाएर चाहिँ खेलाइरहने, आफ्नो फाइदा लिने र नेपाललाई एउटा चाहिँ सस्तो बजारको रूपमा लिने चाहिँ यो देखिन्छ, पटक पटक देखिन्छ। अहिले नेपालमा जुन वर्तमान गठबन्धन सरकार छ अनि राजनीतिक दल छ, भ्रष्टाचारप्रति ज्यादा नै आश्रित भएको देखिन्छ। अब यसलाई चाहिँ भारतसँग दाँजेर हेऱ्यो भने भारतमा पनि त्यस्तै सरकारहरू पहिले थियो। जति यो पछिल्लो चरणमा जब बिजेपी आयो अनि नेपालमा राज संस्थाप्रति झुकाव पनि बढेको देखिन्छ अनि भ्रष्टाचार गर्नेहरूको जुन प्रवृत्ति छ त्यसमा पनि बढावा देखियो। भनेपछि भारतले के यो दुईलाई खेलाउन खोजेको हो कि के छ सर? यसमा अलिकति प्रकाश पाएको। त्यही त मैले अघि नै भने जस्तो भारत आफै पीडित छ। यो स्वतन्त्रताको एउटा जुन वकालत जति पनि गरिन्छ विश्वमा अहिले, मेरो बुझाइ के छ भने 75% भन्दा माथि जनताहरू जब शिक्षित हुन्छन् तब मात्र स्वतन्त्रताको हक चाहिँ तपाईँको जनताले लिन सक्छ कि यो राम्रो यो नराम्रो, यो शासकले हामीलाई गलत गरायो, यो कुरामा हामीले चाहिँ शासकलाई अमल ठडाउन सक्नुपर्छ भनेर आफ्नो स्वतन्त्रताको चाहिँ नि अधिकार र कर्तव्य के हो, स्वतन्त्रता मात्रै भनेर हुँदैन, अधिकार कर्तव्यलाई पनि मध्यनजर गर्न सक्छ र त्यो स्वतन्त्रता चाहिँ एउटा चाहिँ नि के अरे त्यसले चाहिँ राम्रो एउटा चाहिँ नि परिणाम दिन्छ। तर अब जनताहरू सोझा छन् अनि के राम्रो के नराम्रो थाहा छैन अनि तपाईँको जनतालाई चाहिँ डर धम्की देखाए यसमा भोट हाल भने अनि फटा नेता आउने एउटा म तपाईँलाई भनौँ, म कतिपय सिनेमाहरू हिन्दी सिनेमाहरू हामी हेरिन्छ, तपाईँहरू हामी सबै हेर्छौँ। एउटा हिन्दी सिनेमाको जस्तै दक्षिण भारतीय हिन्दी सिनेमाको जस्तै भइसकेको छ नेपाली राजनीति। एकदमै नराम्रो ट्र्याकतिर नराम्रोतिर गइरहेको चाहिँ देखिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ मलाई। र एउटा कुरा के छ भने स्वतन्त्रता भन्ने कुरा चाहिँ अनुशासित स्वतन्त्रता भयो भने मात्रै राम्रो हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पछिल्लो समय भारतले हिन्दू सम्राटको एउटा चाहिँ नि स्थापना गर्न खोजेको देखिन्छ। एउटा एसियाकै लागि भनौँ अथवा चाहिँ हाम्रो चीन, भारत, नेपाल सबै बचाउको लागि एउटा हिन्दुत्वको एउटा चाहिँ नि स्वरूप चाहिँ एउटा चाहिँ नि हिन्दू सम्राट भनेर राजा ज्ञानेन्द्रलाई उहाँहरूले सम्बोधन गर्नुभएको छ। त्यो समग्र एसियाको लागि राम्रो कुरा हो र समग्र हामी बुद्धिस्ट, हिन्दू, जैन, सिख सबै चाहिँ एउटा ओमकार परिवारको लागि यो खुसीको कुरा हो। तर अब यो कसरी सक्सेस हुन्छ, यो कसरी सफलता हुन्छ भन्ने कुरा चाहिँ नि अब यो अलिकति चाहिँ केही समय लागेको होला सायद। किनभनेदेखि अमेरिका यस्तो चाहिँ नि साम्राज्यवादी एउटा लाइसेन्सवाला चाहिँ एउटा देश हो, उसले चाहिँ आफूले चाहेको कुरा नगरी छोड्दैन र दक्षिण एसियामा उसले भारतलाई गुलामी बनाउन खोजिरहेछ। त्यो कुरा सायद भारतले बुझेरै होला। नेपाल एउटा चाहिँ पुल जस्तो भयो, चीन र भारतको लागि पुल जस्तो भयो। पाकिस्तान हाम्रो समग्र जुन एउटा चाहिँ तपाईँको सार्क जुन एउटा राजा वीरेन्द्रले चाहिँ गर्नुभएको त्यो त साह्रै राम्रो रहेछ। हामीले त मैले चाहिँ हामीले देशलाई यो नेपाल देशलाई चाहिँ थिचिरहन पाउँछु भन्ठानेको, तर सार्कले त मलाई चाहिँ त राम्रो अस्तित्व दियो भन्ने कुरो उनीहरू अहिले एउटा विस्मात गरिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ तपाईँको भारतले जुन हिसाबले एउटा चाहिँ राष्ट्रसत्ताप्रति उनीहरूले एउटा अब एउटा राम्रो भावना ल्याउन खोजिरहेको हामी महसुस गरेका छौँ। यसले चाहिँ समग्र हिन्दू सम्राट भनेको जस्तो तपाईँको क्यानाडा अनि तपाईँको बेलायत र अर्को एउटा देश कुन छ, त्यो तीनटा देशले उसको लागि हाम्रो बेलायतको महारानीलाई चाहिँ एउटा सिम्बल अफ किङ क्विङ भनेर उसले चाहिँ गरेछ। त्यस्तै गरिकन सायद नेपाल नरेश भन्छ उनीहरूले, नेपाल नरेशलाई चाहिँ एउटा चाहिँ नि
सिम्बल अफ द हिन्दुज होइन। अब अर्को कुरा के छ भने हामीले कुरा गर्दा मुखमा हिन्दुत्व आउने मात्रै हो। हिन्दू भनेको वसुदैव कुटुम्बकम हो, एउटा संसारभरिका दाजुभाइ कोही पनि हाम्रा दुश्मन होइनन्, सबै हाम्रो दाजुभाइ हुन् भन्ने एउटा त्यो सिम्बोलिक छ। अनि त्यसले चाहिँ अनि शाहवंश फेरि के हो भने त्यसमा पनि तपाईँको जुन बेलासम्म शाहवंशहरूको राज्य थियो नेपालमा, एउटा चाहिँ के अरे संवैधानिक राज संस्था होस् अथवा चाहिँ पञ्चायतकालीन होस्, त्यति बेला चाहिँ तपाईँको मुस्लिमहरूलाई चाहिँ हज गोबिना गर्न पठाउने, दरबारबाटै सिधै पैसा दिएर तिमीहरूलाई के समस्या छ कस्तो छ भनेर भन्ने। यहाँ खुलेका तपाईँ इसाईका चर्च नै किन नहुन्, अनुशासित भएर बसेकालाई राम्रो एउटा चाहिँ परिस्थितिको सिर्जना गरिदिने, क्रिसमसहरूमा पनि उनीहरूलाई एउटा चाहिँ नि गिफ्टहरू दिने र उनीहरूलाई संरक्षकै गरेर राखेको थियो। जो बेलादेखि तपाईँको बरु चाहिँ जो बेलादेखि राज संस्था हट्यो त्यति बेला पछि बरु चर्चहरूमा बम पड्किन थाले। हामी हिन्दू र इसाई, हिन्दू र मुस्लिमहरूलाई जुदाउने बजाउने चाहिँ यो द्वन्द्व गराउने त बरु राज संस्था गएपछि पो भइरहेछ त होइन। यो कुरा मान्छे धेरैले बुझिया छैन। अर्को कुरा के छ भने तपाईँको साथी फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन होइन। त्यो भएको हुनाले भारत त हाम्रो लागि अति आवश्यक हो र नेपाल पनि भारतलाई अति आवश्यक हो। किनभने होइन मेरो इन्डिकेट कहाँनिर थियो भने राज संस्था जुन आउने अहिले जुन राज संस्थाप्रति सद्भाव देखाउनेहरूको जनसङ्ख्या जुन बढी गएको छ, त्यो खास गरिकन भारतको दबाबमा या भारतले गर्दा हो या अहिलेको वर्तमान राजनीतिक दल जुन भ्रष्टाचारतिर उन्मुख छ, यो कसले चाहिँ यो प्रश्रय दिएको छ राज संस्थाप्रति झुकावलाई, कहाँबाट आइरहेको छ? त्यो त यस्तो नि, राज संस्थाले आफ्नो विज्ञापन कहिले पनि गरेन। आफ्नो विज्ञापन हुन्छ नि, समयानुकूल विज्ञापन भन्छ एक किसिमले। राज संस्थाले आफ्नो विज्ञापन कहिले पनि गरेन र चाहिँ नि 47 सालमा चाहिँ तपाईँको जब चाहिँ राज संस्थाले प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई अलिकति केही अधिकार दिए, उनीहरू चाहिँ तपाईँको अधिकारको चाहिँ प्रयोग चाहिँ कर्तव्यतिर गएर नगरिकन आफ्नो बनाउनलाई मात्रै, जित्नलाई मात्रै गर्न जबदेखि थाल्यो तब भ्रष्टाचारको चाहिँ तपाईँको किलो गाडिँदै गएको छ होइन। र अब त तपाईँको झन् धेरै खान मन लाग्ने त्यो एउटा किसिमको एउटा त्यो भ्रष्टाचारको चाहिँ एउटा परिवेश त्यसरी बढ्दै गयो कि तपाईँको राजा नै यिनीहरूलाई घाँडो भयो। राजा भएपछि त तपाईँको यिनीहरूले भ्रष्टाचार धेरै गर्न पाएन। त्यो कारणले यी सबै फटा नेताहरू भनौँ होइन, उहाँहरूले चाहिँ तपाईँको राज संस्थालाई हटाउन उनीहरूले लागे र एउटा के देखियो भने भारतले पनि हामीले त धेरै फाइदा पनि लिन सक्छौँ क्या राज संस्था गयो भने, हेरौँ त नेताहरूको चाला, स्वतन्त्रता दिउँ भनेर चाहिँ उनीहरूले चाहिँ नेताहरूलाई चाहिँ तपाईँको जस्तो माओवादीकै चाहिँ तपाईँको भनौँ माओवादीलाई नै उसले प्रश्रय दिएको देखिन्छ होइन। र चाहिँ तपाईँको सानो समूह सन्जेल मतलब गरेको थिएन, जब अलिकति माओवादी ठुलो हुँदै आयो त्यसलाई चाहिँ तपाईँको ठ्याक्क भारतले बोकेर चाहिँ नेपालमा राजनीति चाहिँ भारतले राजनीति खेलेको हो। र यो चाहिँ तपाईँको अहिले अब राज संस्था 100जना राजा जस्तो चाहिँ तपाईँको के छ भने 100 साना राजा भन्दा त एउटै राजा एउटा दरबारले खाएको ठिक रहेछ भन्ने नेपाली जनताहरूमा परिसक्यो अहिले। र राज संस्थाको वकालत यसरी आफसे आफ भइरहेछ। कोही राजावादी छन्, कोही राजभक्त छन्, कोही देशभक्त छन्। यो वादी भन्ने शब्द यो वादीहरूको यो झुन्ड होइन कि समग्र देशले अब राज संस्था खोजेको छ, विकल्पको रूपमा खोजेको छ। र भारतसँग राम्रो सम्बन्धको लागि, भारत मात्र नभइकन वैदेशिक कूटनीतिको लागि राज संस्थाले जति राम्रो परराष्ट्र नीति अर्कोले गर्दो रहेछ भन्ने कुरो नेपालका बुद्धिजीवीहरूले पनि बोल्न थालिसकेको छ। अब त्यो हिसाबले चाहिँ तपाईँको राज संस्था चाहिँ देशको लागि चाहियो भने सबैतिरबाट चाहिँ आवाज आएको हो। र यसलाई त्यस्तो हो भने हाम्रो पनि त एउटा चाहिँ नि हिन्दू सम्राट एउटा चाहिँ चाहियो हामीलाई पनि। जस्तो म तपाईँलाई एउटा कुरा के भनौँ भने इसाईकरणबाट नेपाली जति दुखी छ त्योभन्दा पीडित भारत छ। जस्तो कुनै एउटा सिनेमादेखि लिएर हरेकमा लगानी गर्ने, डिस्टर्ब गर्ने, त्यो बिचरा कति चाहिँ भोका नाङ्गाहरूलाई त्यो किताब बाँडेको यताउति हामी छाक्क झुक्क देखिन्छ। त्यहाँ इन्डिया झनै पीडित छ। एक किसिमले स्वतन्त्रताको वकालत त इन्डियाले गर्छ नगर्ने होइन, तर त्यसबाट चाहिँ तपाईँको शिक्षित जनता चाहिँ उसले चाहिँ उमार्नलाई, त्यसलाई चाहिँ शिक्षित वर्गलाई एउटा चाहिँ नि कन्ट्रोल गराउनलाई भारतलाई नै गाह्रो परिरहेको खण्डमा
भारतलाई नै तपाईँको चाहिँ यो स्वतन्त्रता एकदमै गाह्रो भइरहेको खण्डमा एउटा चाहिँ सिम्बोलिकको एउटा धार्मिक आस्था एउटा संरक्षकको लागि चाहिँ तपाईँ धर्म अधिकारी नै भनौँ, त्यसको लागि एउटा समग्र हिन्दू सम्राट चाहिँ तपाईँको चाहिँ हामीले नियुक्ति अथवा चाहिँ एउटा चाहिँ पुनर्स्थापना गर्न सक्यौँ भने नेपालको राजाले भारतमा गएर 4-5वटा मन्दिरमा गएर त्यो मन्दिरको खोल्ने अधिकार भनौँ अथवा त्यो त्यहाँको त्यो एउटा विधि नै त्यस्तो छ कि भारतको कतिपय मन्दिर पीठहरूमा चाहिँ गोरखनाथ, गोरख, यो हिमाचल कता कता 2-3-4वटा ठाउँमा गएर चाहिँ तपाईँको त्यो मन्दिर खोलेर पूजा गर्ने र एउटा भारत नेपालको एउटा चाहिँ नि संरक्षण गर्ने विधिमा राजाको मात्रै हात छ। त्यो कारणले गर्दा कुनै हरेक धार्मिक दृष्टिकोणले संरक्षक, ओमकर परिवारको संरक्षक र नेपालको लागि एउटा चाहिँ शासक, अनुशासित शासक र नेपाली सेनाको लागि पनि एउटा चाहिँ परमाधिपति चाहिँ नेपालको आस्थाको केन्द्र राष्ट्र जस्तै अत्यावश्यक भएको हुनाले अब सायद भारतले पनि तपाईँको चाहिँ नेपालको राष्ट्रस्थालाई सहयोग गर्ने र अथवा चाहिँ अब चाहिँ पुनर्स्थापनाको लागि उनीहरूले पनि एउटा चाहिँ ग्रिन सिग्नल दिएको हामी बुझ्छौँ। नत्र भने हिजोसम्म एउटा चाहिँ हिन्दू राष्ट्र मात्रै बनाउने र एउटा चाहिँ उताको फोहोर, उताको चाहिँ त्यो जो अलिकति गलत नियतका जोगी सन्यासीहरूलाई यता पठाउने अनि पीठ बनाउने त्यस्तो नियत गरे जस्तो 1-2 वर्ष त्यसरी अल्मल्याएको त्यो पोलिसी क्रिएट गरेको जस्तो हामीले महसुस गरेका थियौँ। तर उनीहरू पनि अहिले आएर के महसुस गर्यो भने राष्ट्रसंस्था चाहिने रहेछ नेपालमा, है यो त पुलको काम गरिरहेको छ, चीनलाई ब्यालेन्समा ल्याउन, चीन, पाकिस्तान, यो चाहिँ नि मालदिप्स, यिनीहरू सबैलाई समेटेर यो सार्कको गठन गरेको मैले अघि भने गरेको रहेछ। त्यो उनीहरूले राष्ट्रसंस्था पुनर्स्थापना गर्यो भने हामी यो अमेरिकी चाहिँ साम्राज्यवादीको चाहिँ उसबाट पनि हामी चाहिँ अलिकति बच्न सकिन्छ र नेपालमा सुरक्षाको जब हुन्छ तब यहाँ इसाईकरण कम हुन्छ। जब इसाईकरण कम हुन्छ भारत के अरे चाहिँ नि अमेरिकी साम्राज्यवादीले खेल्न पाउँदैन र हामी पनि सुरक्षित हुन्छौँ भन्ने चीन र इन्डियाकै एउटा समग्र एउटा पोलिसी बनेको छ, संयुक्त एउटा पोलिसी बनेको छ। र चाहिँ के छ भनेदेखि अनि कतिपय मान्छेको बुझाइ के छ भने 47 सालदेखि आन्दोलन गरेर आउने, हरेक कुरा आन्दोलन गरेर आउने भनेर भन्छन्। होइन, राजाले कहिले पनि आन्दोलन गर्दैन। आफ्नो देशको नागरिकसँग के कहाँ आन्दोलन गर्छ राजाले? गर्दैन नि। राजाले त जनता जब तपाईँको 60% भन्दा माथि जनता जब उठेर चाहिँ सडकमा आउँछन् अनि राजाले सम्बोधन गरेर ल म आएँ भन्ने हो। राजाले आन्दोलन गराउने, ढुङ्गामुढा गराउने यस्तो कहिले पनि हुँदै हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा संहिताको अनुसार लगभग सबै प्रदेशले 1 नम्बर प्रदेश सायद नामाकरण गरिएको छैन, बाँकी सबै प्रदेश नामाकरण भइसक्यो। भर्खरै चाहिँ मध्य प्रदेश पनि भनियो। यो मध्य प्रदेश हुँदाखेरि अलिकति के टिका टिप्पणी आयो भने यो मधेस राख्न नहुने, यो छुट्टै देश बनाउने त्यहाँ थुप्रै चाहिँ शक्तिहरू लागु परेको छ, यो कतै न कतै नेपालको लागि हानिकारक हुन सक्छ भन्ने पनि सुनियो। के सत्यता रहेछ त श्रीमानसमा? यो अलिकति महत्त्वपूर्ण प्रश्न उठाउनु भयो तपाईँले। अहिले यो बहसकै विषय बनेको छ र मेरो जानकारीमा आए अनुसार र मैले बुझे अनुसारले चाहिँ तपाईँको यो सिके रावतलाई जसले प्रयोग गरेका छ तपाईँको बडा ठुलो एउटा चाहिँ डिजाइन हो यो। अमेरिकाको पनि एउटा प्लानिङ हो। जसरी तिब्बतमा खेलेर चाहिँ तपाईँको चीन टुक्र्याउन भारत के अरे अमेरिकाले खोजेको थियो, नेपाललाई को पनि तपाईँको मधेसमा चाहिँ तपाईँको खेलेर चाहिँ मधेसलाई चाहिँ एउटा छुट्टै राज्यको एउटा गरेर उचालिदिने डाक्टर सिके रावतलाई चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले एउटा नेपाललाई गर्ने विचार गरेको थियो। तर त्यसमा पनि पछि भारतले पहिला त हो यो अलिकति मैले पनि पाउँछु भन्ने सोचेको थियो र के थियो उसले पनि सपोर्ट गर्न खोजेको थियो। तर पछि उसले बुझ्यो कि मैले केही पनि पाउँदिनँ यसबाट, मलाई चाहिँ घाटा हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ पोलिसीलाई यसलाई ब्याक गर्नुपर्छ भनेर उसले हात झिक्दियो। त्यही कारणले गर्दाखेरि यो चाहिँ अहिले थाती छ। तैपनि अब यो अमेरिकी पोलिसी चाहिँ तपाईँको इन्डियाले अङ्गीकार गरेको बुझिन्छ। जस्तो हाम्रोमा चाहिँ तपाईँको मधेस होइन, मधेस भन्ने एउटा शब्द यो नेपालको सिमाना पछिको त्यो भारतीय भूमिलाई मधेस भनिन्थ्यो। जुन बेला चाहिँ तपाईँको भारतीयहरू नेपालीभन्दा गरिब थिए, उनीहरू चाहिँ तपाईँको कपाल काट्ने
चाहिँ पेसा लिएर नेपालमा छिरिया छन्। तपाईँको चाहिँ फलफुल बेच्नेदेखि लिएर यो अनेक यो चाहिँ स्टोभ बनाउने दुनियाँ गरेर होइन। भारतीय विद्वानहरू पनि छन् भारतमा, धेरै ठुला अहदाका मान्छेहरू पनि छन्, उनीहरूको हाम्रो नेपालको लागि सहयोग पनि छन्। तर चाहिँ नि नेपालभन्दा भारत गरिबी नै थियो पहिला, यो बुझिन्छ, यो महसुस गरिन्छ। उनीहरूले आएर त्यो काम गर्थे र तपाईँको चाहिँ नि त्यति बेला चाहिँ तपाईँको के छ भनेदेखि तराई थियो हाम्रो मधेस भन्ने हाम्रो नेपालको सिमानामा कहीँ छैन। हाम्रो तराईवासी हो, हाम्रो दाजुभाइ जति पनि अब पहाडमा बस्नेले चिसो पानी खान्छ, अलिकति गोरो हुन्छन्। अब अलिक तराईमा बस्ने अलिकति घाममा पर्छ, अलिअलि कालो हुने हो, तर चाहिँ तराईवासी हो हाम्रो दाजुभाइ। हामी हिमाल पहाड तराई हामी एउटै हौँ हामी, होइन। हामी फरक कोही पनि छैन, चाहे जनकपुर होस्, चाहे वीरगञ्ज, चाहे नेपालगञ्ज, चाहे जोसुकै, हामी सबै एक हौँ। र यो मधेस भन्ने शब्द चाहिँ रिस उठ्दो शब्द के जस्तो चाहिँ एउटा चाहिँ नि तपाईँको हाम्रै कुनै पनि जातीय चाहिँ एउटा चाहिँ नाम दिएर कसैलाई रिस उठाउनु पऱ्यो भने केही बोलिदिन्छ, त्यस्तै गरिकन यो मधेस शब्द भने राखिदिएर यो रिस उठ्दो शब्द हो मधेस। तराईवासी, नेपालगञ्जवासी, अब वीरगञ्जवासी दाजुभाइ अथवा चाहिँ जनकपुरवासी, मैथिलीवासी भन्यो भने कसैले माइन्ड गर्दैन, होइन। तर चाहिँ मधेसी भन्ने बित्तिकै रिस उठ्ने त्यस्तो एउटा परिस्थिति पहिलेदेखि बनाएको हुनाले त्यो मधेस शब्दै दिएपछि त झन् त्यसले चाहिँ द्वन्द्व ल्याउँछ र भनेर यो भारतीय डिजाइन नै हो मैले बुझेको, मेरो बुझाइ चाहिँ भारतीय बिस्तारै नेपालको समथल भूभाग चाहिँ खानलाई यो भारतीय डिजाइन नै हो। यो मधेसी आयोग पनि बनिसकेछ अहिले, होइन। हजुर। अनि थोरै मधेससँग सम्बन्धित जस्तै भित्री मधेस अनि पृथ्वीनारायण शाहको पनि कतिवटा दस्तावेजमा मधेस शब्द उल्लेख थियो। अनि यहाँले त मधेस शब्द पहिले थिएन जस्तो भाव निकाल्नुभयो। होइन, मधेस शब्द थिएन पहिला, किनभने म अब यो एउटा चाहिँ तपाईँको कुरा तन्किँदै जाँदाखेरि चाहिँ तपाईँको धेरै कुराहरू आउँछन्। धेरै कुराहरूले चाहिँ तपाईँको जस्तो तपाईँको पहिला सिमाना तपाईँको जस्तो गोरखपुरसम्म नेपाल थियो पहिला, होइन। त्यो भएपछि त मधेस ग्रेटर नेपालको उसमा त तपाईँको गोरखपुरसम्म लखनऊसम्म त नेपाल त देखिन्छ। अझै पनि कतिपय राणा साहबहरूको चाहिँ जग्गा लखनऊमा छ, होइन। त्यो भएको हुनाले हिमाचल प्रदेश पुरै नेपालको थियो पहिला, होइन। यो तपाईँको बद्री केदार म गएँ थिएँ, त्यो बद्री केदार तपाईँको सबै नेपालको रहेछ पहिला। त्यो कारणले गर्दाखेरि त्यो मधेस पनि त्यही थियो, त्यही हो कि त्यो। जब तपाईँको हाम्रो चाहिँ मेची महाकाली जुन त्यो ठ्याक्क सिमाना अर्को नक्सा आएर जुन भारतले जुन हडेप्यो अथवा चाहिँ के हिसाबले चाहिँ त्यहाँ अब बटाबारा भयो भनौँ एक किसिमले, त्यसपछि अनि मात्रै हाम्रो चाहिँ हामी तराई भन्यौँ र मधेस उतापट्टि गएको हो। कतिले के भनेको छ भने यो 1950 को जुन सन्धि भयो, शान्ति तथा मैत्री सन्धि, त्योभन्दा यता आएर तराई भन्न थाल्यो। पहिले त मधेस नै थियो भनेर त्यो भनिन्थ्यो के, कतिले त्यस्तो पनि तर्क दिने गरेको छ। त्यही नै मैले त्यसैलाई चाहिँ उ गरेको, मैले अनावश्यक तार्किक गरेको होइन कि मधेस भन्ने कुरा मधेस भन्ने शब्द नभएको होइन। जस्तो मधेस भन्ने शब्द नभएको होइन, मधेस भन्ने ठाउँ नभएको होइन, तर त्यो भारतीय भूमिको हो कि मधेस खास गरेर, होइन। हामीले जब चाहिँ के उनीहरू भारतीय शासकसँग केही लागेन, गिभ एन्ड टेकको हिसाबमा जब चाहिँ 7 सालमा चाहिँ तपाईँको हामी एउटा चाहिँ प्रजातन्त्रको उ गरेर आइसकेपछि त्यसपछि एउटा चाहिँ सात सिमाना सबै कुराको फाइनल भएको त हो नि आधिकारिक रूपमा। र राजा महेन्द्रले तपाईँको नेपाल स्वतन्त्र राष्ट्र भनेर चाहिँ झन्डा गएर चाहिँ संयुक्त राष्ट्रमा गाडेको त्यही नै तपाईँको चाहिँ चुच्चे नक्साकै त नेपाल त हो। त्योभन्दा बाहिरको त मधेसहरू त सबै चाहिँ तपाईँको इन्डियाको देखिन्छ, होइन। त्यो हुनाले यो मधेस शब्द भन्ने कुरो चाहिँ के छ भने मधेसी भनेपछि तपाईँको काला वर्णका दाजुभाइहरू हेपा प्राय प्रवृत्तिको त्यो शब्द भएको हुनाले त्यसलाई युज गरेर मधेसी भनेर भन्न थालेपछि त यसै मधेसी उसै मधेसी भनेर पहाडियाप्रति जाइ लागो र द्वन्द्व होस् र म चाहिँ त्यसमा चाहिँ खेल्न सकौँ, धमिलो पानीमा माछा मारौँ भन्ने भारतीय नियत हो यो। अहिले मधेस प्रदेश नामाकरण भइसकेपछि त्यो अहिले पनि छुट्टिने या मधेस स्वतन्त्र देश हुने जुन पहिले सिकेको जुन एउटा तर्क आएको थियो, त्यसरी अहिले पनि हुन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले? हुँदैन। नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी, तराईवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यति बेकुफ छैनन्, होइन। नेपाल के हो, भारत के हो, उनीहरूले सबैले बुझिसकेका छ। र
एउटा कुरा के छ भने के बुझ्नु जरुरी छ भने राजाको पालामा जति चाहिँ हाम्रो भारतीय सिमाना नजिकका दाजुभाइहरू सुरक्षित थिए त्यति चाहिँ अहिले गणतान्त्रिक मुलुक भइसकेपछि सङ्घीय गणतान्त्रिक मुलुक भइसकेपछि चाहिँ तपाईँको चाहिँ नेताहरूले त्यो संरक्षण दिन सकेन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि त्यो कारणले गर्दाखेरि उनीहरू अब चाहिँ तपाईँको नेपालमा राज संस्था नै चाहिने रहेछ है हाम्रो संरक्षणको लागि पनि। नेताहरू सङ्घीय प्रणाली भन्ने तर चाहिँ आफू चाहिँ मुख्य राजधानीमा गएर बस्ने होइन, हामीलाई चाहिँ जहिले पनि पिछडा गर्ने झन् चाहिँ भारतीय दबदबा चाहिँ हामीलाई खेप्नु पर्ने। त्यो उनीहरूले नेपालमा राज संस्थालाई एउटा डरले पनि एउटा सत्यको डरले गर्दाखेरि पनि राजाको सत्यता र डरले गर्दाखेरि पनि हामी सुरक्षित हुने रहेछौँ, बरु हामीलाई त्यही ठिक छ भन्ने कुरा चाहिँ तराईवासीले महसुस गरिरहेको छ अहिले। मधेस यदि टुक्रियो भने कदाचित भारत पनि त्यो टुक्रिने सम्भावना हुन्छ, किनभने त्यहाँ जसरी मधेस छुट्टै एउटा नेपालसँग वातावरणको हिसाबले एउटा रहन सहनको हिसाबले जसरी त्यस्तो त भारतमा त थुप्रै त्यस्तो राज्यहरू छन् जुन फरक फरक छ। बङ्गालकै कुरा गरौँ भने बिहारसँग सम्बन्ध भाषामा धेरै कुरामा फरक छ, त्यो साउथ इन्डियाहरूकै होइन, त्यो सम्भावना पनि भएकोले भारतले त पक्कै पनि मधेसलाई टुक्र्याउनेमा सहयोग गर्ने सम्भावना देखिँदैन। त्यसो भए मधेस चाहिँ नेपालमा राज संस्था आयो भने के भूमिका हुन्छ, यहाँले के देख्नुहुन्छ त्यो भूमिकालाई? होइन, राज संस्था आएको खण्डमा राज संस्थाले पहिला खोज्ने भनेको आफ्नो सिमाना खोज्ने हो, आफ्नो सिमाना खोज्ने हो, आफ्नो देशको जनताहरूको नागरिकता कहाँसम्मको जनताको खोज्ने हो, त्यो पिल्लर आफ्नो जङ्गे पिल्लर खोज्ने हो। त्यहाँदेखिको उसले चाहिँ एउटा चाहिँ नि अनि नेपाललाई समेट्न खोज्छ। त्यो समेटिसकेपछि जति पनि हाम्रो नेपालको आफ्नो भूभागहरू हो त्यसलाई कन्ट्रोल गरेर लिएर भारतसँग चाहिँ राम्रो सम्बन्ध राख्छ र शीतल एउटा चाहिँ नि परिस्थितिको सिर्जना गर्छ राज संस्थाले। पछिल्लो समयमा हिमानी शाह लगायत मधेसप्रति ज्यादा अलिकति एग्रेसिभ होइन, अब त्यहाँ पूजापाठको नाउँमा होस् या जे नाउँमा होस् त्यहाँ जानु, यसले के देखाइरहेको छ? मधेसले राज संस्थाप्रति ज्यादा सद्भाव देखाएको कि के, यसलाई कसरी हेर्ने सरकार? होइन, हिमानी सरकारलाई त यसरी त्यो चाहिँ विवादमा ल्याउनु जरुरी छैन। यो त एउटा साधारण पूजापाठ जसरी राजा ज्ञानेन्द्र मन्दिर हिँड्छ त्यस्तै गरिकन एउटा अहिले अब एउटा यो विश्व नै तपाईँको नारी अगाडि बढ्ने समय हो। त्यसमा चाहिँ एउटा हिमानी सरकार भनेको एउटा चाहिँ पढे लेखेको एउटा ट्यालेन्ट एउटा अद्भुत एउटा चाहिँ प्रतिभावान भएको नारी हो। उहाँले सभ्य भाषाले सभ्य परिस्थिति अनुसारले एउटा हिमानी कोष एउटा चाहिँ तपाईँको गठन गर्नुभएको छ। त्यो एउटा संस्था मार्फत गरिबी जनताहरूलाई कहाँ कहाँ गरिबी छ उहाँहरूलाई कहाँबाट सूचना आउँछ कसरी आउँछ त्यही अनुसारले हजुरलाई हामी सुरक्षा दिन्छौँ, हामीलाई यो ठाउँमा आएर चाहिँ गरिबीहरूको यसो हेरिदिनु पऱ्यो, अरू कुनै सङ्घ संस्था दलहरूको आँखा परेन, हजुरले आएर गरिदिनु पऱ्यो भनेको खण्डमा उहाँ तपाईँको मधेसमा मात्र होइन के अरे तराईमा मात्र होइन पहाडीतिर बनेपा जानुभएको थियो। पछिल्लो समय तपाईँको उता झापा जानुभयो, उता तपाईँ गैँडाकोट जानुभयो होइन। अब यो चारैतिर नुवाकोट पनि जानुभएको मैले बुझेको छु। त्यो हुनाले चारै दिशातिर जानुभएको छ। यसमा यसलाई विवादमा ल्याउनु पर्ने कारणहरू मैले चाहिँ केही पनि देख्दिनँ। चुनाव नजिकै आइसकेको देखिन्छ। यो अहिलेको चुनावले राज संस्था ल्याउने या चुनावमा गएर 2/3 बहुमत ल्याएर राज संस्था प्रति राजा ल्याउने सम्भावना कतिको यहाँले देख्नुहुन्छ? होइन, गणतान्त्रिक तवरबाट गरिएको चुनावले त राज संस्थालाई पुनर्स्थापना गर्दैन नि। यो त गणतान्त्रिक प्रक्रियाले गर्ने, गणतन्त्र र राजतन्त्र त एकअर्काको चाहिँ तपाईँको यो परिपूरक होइन नि, यो त विपरीत हो नि त, विपरीत धार हो। अब तपाईँको एउटा के छ भनेदेखि अब अहिले अलिकति यो राप्रपाको एउटा लहर छ, त्यो राम्रै कुरा हो। राजेन्द्र लिङदेल जब आए उनी आइसकेपछि एउटा मान्छेहरूको सद्भाव चाहिँ नि उसले चाहिँ सदनमा नि गएर बोल्देला, सडकमा पनि अलिकति राम्रै सभ्यताले बोल्यो भने राज संस्था आउँछ कि भन्ने मान्छेहरूको भावना हो। त्यसलाई हामी नराम्रो छ हामी लिँदैनौँ, राम्रो छ ठिक छ। तर गणतन्त्रको सही संविधानमा गएर ल्याप्चे लाएर तपाईँको निर्वाचन आयोगमा गएर चुनाव चिन्ह लिइसकेपछि त्यो समूहले राज संस्था ल्याउँछ भन्ने चाहिँ
त्यति सम्भावना मैले देख्दिनँ। किनभने त्यो राष्ट्रिय चिन्ह के अरे निर्वाचन आयोगबाट दिएको चाहिँ नि चुनाव चिन्ह होइन कि त्यो राष्ट्रिय झन्डा बोकेर चाहिँ सडकमा आयो भने बरु जनताहरू अझै बढी आउने र सभ्य हिसाबले चाहिँ तपाईँको बरखिलाफ गरेर एउटा वकालत गरेर राज संस्थाको वकालत गर्यो भने बरु चाहिँ तपाईँको के छ भने अहिलेका काङ्ग्रेस एमाले माओवादी पनि झुक्न तयार हुन्छन् होला र उनीहरूलाई पनि एक किसिमको अभिभावक त हामीलाई राज संस्थै चाहे, अभिभावक चाहिँ हामीलाई राज संस्थै चाह्यो, अनुशासित प्रजातन्त्र को लागि बरु राज संस्थै चाहिन्छ भन्ने महसुस बरु उनीहरू सबैलाई भइसक्यो होला। या कुनै न कुनै ट्र्याकबाट कुनै परिस्थिति जस्तो चीनको भारतको हुँदै गएको खण्डमा नेपालका दलहरू पनि करिब करिब च्यापिसके भनौँ, अथवा उनीहरूले पनि एउटा महसुस गरिसके कि हामीले एउटा सिम्बोलिकको रूपमा राज संस्था राख्यो भने कसैको नि विवाद आउँदैन र भोलि गएर तपाईँको एमसिसीले धागा नदरोस्, बिआरआईले पनि एउटा समस्या नल्याओस् है, युरेनियमको नाममा यो चाहिँ तपाईँको एमसिसी उत्खननको नाममा यो प्रसारण लाइन भन्छ के यो समस्याहरू चाहिँ आउँदै छैन र हामी एउटा सुरक्षित हुन्छौँ भनेर उनीहरूको दलका नेताहरू, प्राय धेरै दलका नेताहरू पनि अब करिब कन्भिन्स भइसकेका छन्। अब उनीहरूले कुन बाटो तय गर्छन् होइन, तर चुनावले राज संस्था फर्किने चाहिँ होइन, चुनावले फर्किँदैन अनि राज संस्था ल्याउने अहिलेसम्म हजुर कसैले त्यस्तो यो माध्यमले एक खाकाले राज संस्था आउँछ अनि यसले चाहिँ नेपाली जनताभित्रको जुन कोहुलता छ अहिले होइन, यो कोहुलतालाई मेट्छ भन्ने त्यो खाका ल्याइसकेको छैन। अनि कसरी चाहिँ राज संस्था चाहिँ होइन, यो खाका भन्ने कुरा चाहिँ के छ भनेदेखि स्वतन्त्रताको लागि खाका बन्छ, स्वतन्त्रताको लागि, आफ्नो नियतको लागि, आफ्नो एउटा चाहिँ नि तपाईँको चाहिँ नि बिजनेसको लागि खाका बन्छ कि। राजा भनेको त एउटा चाहिँ तपाईँको ब्रह्मा विष्णु महेश्वर तीनवटा सुपर पावर मध्ये विष्णुको एउटा आशीर्वाद पाएको एउटा संस्था हो कि। त्यो कारणले गर्दाखेरि राजासँग सबै कुरा पोलिसी हुन्छ। यदि पुरानो राजा चाहिन्छ भने पुरानै उनको शासक छ, उनीसँग भएको दस्तावेज, उनीसँग भएको शासन प्रणाली त्यही नै आउँछ नि। त्यो अब म राज संस्था त ल्याउने, को प्रधानमन्त्री हुने, यस्ता कुराहरू आछन्। यो अनावश्यक कुरा हो, मेरो विचारमा यो अनावश्यक कुरा हो। जब राज संस्था आउँछ तपाईँको नेपाली सेना ले पनि आफ्नो डमरू त्रिशूलको एउटा चाहिँ नि उसले त्यो चाहिँ के अरे पावर, एउटा सुपर पावर चाहिँ पाउँछ र जब चाहिँ नेपाली सेना खुसी भएर ऊ आफू एउटा चाहिँ बलियो भइसकेपछि तपाईँको चाहिँ नि अनुशासित र बलियो त ऊ पहिल्यै थियो, तैपनि उसलाई त्यो राज संस्थाले आफूले आफ्नो परमाधिपति पाइसकेपछि ऊ झनै बलियो हुन्छ र जब ऊ झनै बलियो हुन्छ त्यसपछि तपाईँको नेपालको प्रहरी प्रशासन पनि ट्र्याकमा आउँछ। जब त्यो प्रहरी प्रशासन पनि तपाईँको ट्र्याकमा आउँछ, नेपाली कर्मचारी, यो भ्रष्ट कर्मचारी तन्त्र पनि बिस्तारै चाहिँ इमान्दारीतिर आउँछ र राज संस्था पुनर्स्थापना भएपछि एउटा चाहिँ राजाले विवेक प्रयोग गर्न पाउने कन्डिसन क्रिएट भयो भने राजा आएको महत्त्व हुन्छ। राजाले विवेक प्रयोग गर्न पाएन, ऊ यही नेताहरूले नाम दिने अनि त्यही तिनीहरूकै मान्छे मन्त्री हुने, कोही भ्रष्टाचारीलाई तपाईँको 10वटा 12वटा चाहिँ घर बनाउनेहरूलाई चाहिँ लगेर अख्तियारमा कोच्न पाएन भने राज संस्था आएको के काम लाग्यो। त्यो कारणले गर्दाखेरि तपाईँको राजाले विवेक प्रयोग गरेर सक्षम मान्छेहरूलाई नेतृत्वमा ल्याएर चाहिँ देश चलाउनु दिने हो। राजा आउने बित्तिकै राजाले सबै कुरा कपलकै खाने पनि होइन। आखिर नारायण नीतिमा के रहेछ, राजाले के राखेर चाहिँ बिचरा केही पनि त रहेनछ। राजाले तपाईँको 2 वर्ष कि 3 वर्ष अगाडि पनि त भनेकै हो होइन, देशको जिम्मेवारी, समग्र जिम्मेवारी मलाई दियो, नेतृत्व म तिमीहरूलाई दिन्छु भनेको। यति जब कुरा बुझ्दैन नेपाली नेताहरू त के बुझ्छ, यिनीहरू त विदेशको चलखेलमा लागेर छ भने बुझिएन र हामीले प्रश्नै भयो। यो अलिकति यही विषयलाई अलिकति सरले प्रश्न गरिदिनु भयो। यो राजाले जुन नेतृत्व तपाईँ लिनुहोस् होइन, बाँकी मलाई दिनुहोस् भने के दिनु, यहाँले के दिन खोजेको होइन भनेर मतलब एउटा चाहिँ समग्र यो हिन्दुत्व नमासौँ, हिन्दुत्वलाई कायम राखौँ, हिन्दुत्वको संरक्षकत्वमा तपाईँको चाहिँ बुद्धिस्ट पनि संरक्षक भएर बस्न पाउँछ। यो जैन, सिख यी सबै चाहिँ तपाईँको हाम्रो जति पनि धर्मावलम्बीहरू छन्, इभन इसाईहरू पनिदेखि लिएर सबैजना संरक्षक भएर बस्न पाउँछन् र हाम्रो हिन्दू सापेक्ष चाहिँ एउटा राज्य नेपाल अधिराज्य चाहिँ हामीले को संरचना फेरि लिएर गरौँ र यसमा चाहिँ के छ भने समयानुकूल स्वतन्त्रता पनि हामी दिन्छौँ। जस्तो एउटा संसदीय प्रणालीलाई पनि त तपाईँको चाहिँ नि एउटा के गर्न सकिन्छ भने जस्तो चाहिँ तपाईँको बिकम पास नगरेको मान्छेलाई संसदमा उठ्न नपाउने, त्यो गऱ्यो भने सक्षम मान्छे जान्छ नि, तपाईँ जाऊ म जाऊ जोसुकै जाऊ
यति यो मान्छे चाहिँ राष्ट्रिय पञ्चायत अथवा चाहिँ संसदीय दलमा चाहिँ यो क्याटेगोरीको मान्छे मात्रै उठ्न पाउने भनेर चाहिँ गर्यो भनेदेखि त तपाईँको चाहिँ नि राम्रा मान्छे माथि चुनिँदै जान्छ। राम्रा मान्छेले राम्रो कुरा लिएर जान्छन् र राजाको पनि राम्रो र दलका नेताहरूको भनौँ अथवा चाहिँ यो राम्रो सक्षम मान्छेहरू पनि राम्रो भयो त राम्रोले त धेरै राम्रो हुन्छ नि। यो कुरा बुझ्नु जरुरी छ। अहिलेको जुन छाडा प्रवृत्ति छ त्यसलाई खत्म गर्नु हो त्यही नै राज संस्था आउनुको मतलबै त्यही हो, ल्याउन खोज्नुको मतलबै त्यही हो, नेपाल बनाउन हो, कुनै नयाँ नेपाल चमत्कार गर्ने। चमत्कार काहीँ पनि केही पनि हुँदैन। यो प्रचण्डले नयाँ नेपाल भन्छ। तपाईँको हेर्नुहोस् त, मैले अस्ति पनि कतै भनेको थिएँ तपाईँको 7वटा राजधानीका धनी हामी होइन, तर चाहिँ हामीले यो मुख्य राजधानीमा सिटामोल छैन। यस्तो लाजमर्दो चाहिँ भइरहेछ तै पनि ताली बजाउँछ मान्छे होइन। त्यो भएको हुनाले चाहिँ यो गणतान्त्रिक चाहिँ नेपाली जनताले बुझेर ल्याएको भए एउटा कुरा म तपाईँलाई के भनौँ भने जस्तो राणा शासन किन फर्किएन? राणा शासन फर्किएन नि। राणा शासन फर्किएन किन भनेदेखि राज संस्थाले के गर्यो, शाहवंश र नेपाली काङ्ग्रेसले के गर्यो भनेदेखि राणासँग भएको राम्रो कुरालाई अङ्गीकार गर्यो, त्यो टु बी कन्टिन्यू गर्यो। उसले नराम्रो मात्रै फालिदियो र उनीहरूले कुनै प्रश्न चिन्ह उठाउनै पाएन। राणाहरूले तिमीहरूले यो बिगार्यौ, हामीले यो राम्रो दिएको तिमीहरूले किन ल्याउन सकेनौ, किन गरेनौ भन्नै पाएन। किनभने राम्रो उनीहरूको लियो। धर्म पनि उसले राज संस्थाले छोडेन। नेपाली काङ्ग्रेस भनौँ अथवा चाहिँ तपाईँको चाहिँ नि जुन जुन दलसँग चाहिँ 7 सालमा त्रिभुवन राजाले उ गरे, नराम्रो कुराहरू मात्रै फाल्दे, राम्रा कुरा राणाको नै लिए र शासन व्यवस्था मजासँग चल्दै आयो। अब अहिले त तपाईँको चाहिँ के छ, 94% हिन्दुत्व भएको देशमा मन्दिरै भएको देशलाई धर्मनिरपेक्ष यिनीहरूले गरिसकेपछि त अनि यो त व्यवस्था टिक्दैन। यो धर्मसँग सम्बन्धित धर्मनिरपेक्षको कुरा हुँदै गर्दा हामी अन्ततिर छौँ। धर्मनिरपेक्षको कुरा हुँदै गर्दा त सबैले आफ्नो धर्मको लागि प्रचार प्रसार, आफ्नो धर्म पूजापाठ गर्न पाउने पनि अधिकार धर्मनिरपेक्षमा हुन्छ। त्यस हिसाबले हिन्दू आफ्नो धर्मको प्रचार प्रसार गर्न पाउँछ, मन्दिर बनाउन पाउँछ। अनि यसमा धर्मनिरपेक्ष आएर के अप्ठ्यारो गर्यो त? अलिकति पोस्ट भयो होइन। धर्मनिरपेक्ष आएर चाहिँ नि घाटै छ नि। यो त हामीले छर्लङ्ग देखेका छौँ। जस्तो धर्मनिरपेक्ष आयो, धार्मिक स्वतन्त्रता चाहिँ भनेको भए बरु अलिकति केही सायद त्यसमा अलिकति ब्यालेन्स हुन्थ्यो होला। अनि धर्मनिरपेक्ष भने अनि तपाईँको चाहिँ यो विशेष गरी अझ म भनौँ यो अमेरिकन चाहिँ तपाईँको इसाईहरू भन्दा अहिले कोरियन र यो अरू यो के यहोवा के भन्ने यो छ, यिनीहरू हाम्रो त दुश्मनै भयो एक किसिमले हिन्दुत्वको। यो मतलब के भने नेपालमा द्वन्द्व गराउने चिजहरू हो। यो कुनै धर्मावलम्बी होइनन् यिनीहरू। जस्तो होली वाइन यो काण्ड जुन मच्यो त्यसले कति नराम्रो सन्देश दियो होइन। अनि तपाईँको चाहिँ चितवनदेखि लिएर सिराहा नै भनौँ अथवा चाहिँ मधेसतिर गएर तपाईँको चाहिँ यो चर्चहरू खोल्ने उ गर्ने है, अब लोग्ने स्वास्नी छुटाउने, अनि त्यो चाहिँ तपाईँको बच्चा एउटाबाट 2टा हुन नदिने, यस्ता अनेक कुरा, एउटा मात्रै बच्चा भयो भने हामी पढाइदिन्छु भन्ने यो प्रलोभन दिएर सबै यो नेपाली चाहिँ एउटा चाहिँ नि संस्कृति संस्कारमा हुर्किरहेको चाहिँ एउटा परिवेशलाई चाहिँ तपाईँको फ्र्याक्चर ल्याएको छ। यो त यति विवाद छ। तपाईँको अहिले हेर्नुहोस् त यो तपाईँको संवैधानिक राज संस्था जुन तपाईँको 62-63बाटदेखि हट्यो, त्यसपछि त तपाईँको हरेक जिल्ला अदालतमा मुद्दा त्यो कोही विदेश गएर आउनेको मुद्दा, कोही लोग्ने स्वास्नी बिछोड, कोही दाजुभाइ बिछोड, कोही बाबामा सासु ससुराको बिछोड, यो बच्चा कसले लिने, यस्तो कति विवाद आएको छ। यो धार्मिक द्वन्द्व ल्याएको होइन र, यो त समस्या छ नि। यत्रो समस्या हामी देख्दैनौँ र यो समस्या हो नि। यो समस्या हो कि खास गरेर भनेपछि धर्मनिरपेक्षताले जुन वैदेशिक धर्महरू थियो त्यसलाई आउने अनुमति दियो र त्यसले यहाँ चाहिँ विवाद फैलाउने चाहिँ काम एकदम भनेपछि हामीले पनि जो हिन्दू धर्म मान्ने छ उसले पनि आफ्नो धर्मको लागि काम गर्ने, आफ्नो धर्मको विशेषताहरूलाई बढाउने काम गर्नु पर्थ्यो नि। त्यो भइरहेको छैन। होइन यस्तो नि, अब हामी त नेपालीहरू यस्तो कि जस्तो हाम्रो चाहिँ तपाईँको हाम्रा संरक्षक, धर्मका संरक्षक पनि राजा र शासक पनि राजा
होइन। त्यो कारणले गर्दाखेरि न राष्ट्र संस्थाले कहिले आफ्नो विज्ञापन गर्यो, न हिन्दू धर्मले कहिले विज्ञापन गर्यो। हामी जहिले पनि तपाईँको हिन्दू धर्मले कहिल्यै विज्ञापन गरेको छैन नि। आफ्नो मन्दिरमा जहाँ गएको छ सुधार गर्ने हो नि, पूजाआजा गर्ने हो गर्ने, कसैलाई यो मेरो धर्म लाग पनि भन्दैन, कसै मेरो धर्म नलाग पनि नभन्ने आफ्नो स्वभावले आस्थामा जिएको हो यो सनातन पहिल्यैदेखि। जस्तो चाहिँ तपाईँको हाम्रो धर्म भनेको पूर्व सनातनदेखि चलिआएको यो चाहिँ तपाईँको सनातनदेखि चलिरहेको यो संस्कृति अनुसारको प्रकृति अनुसारको हाम्रो परिवेश, नेपाली परिवेश, हिमाल तराई पराई पहाड यस्तो परिवेश छ, जडीबुटी त्यत्रै छ, हाम्रो हरियो वन नेपालको धन छ। यो अनुसारले चलेको हाम्रो नेपाली परिवेशलाई अहिले आएर तपाईँको चाहिँ खालि चाहिँ तपाईँको यो के अरे अनेक कुराहरू यो चाहिँ के अरे यो के पानीमा डुबाएर के गर्ने यो इसाईहरू अनेक गरेर चाहिँ तपाईँको हिन्दुत्वप्रति चाहिँ तपाईँको एकदम विपरीत गरेर यो परिवार भाँड्ने आइरहेछ। त्यो हुनाले यो एकदमै नराम्रो कुरा हो। र हामी नेपाली यति सोझा छौँ, यति सजिलो आफ्नो गरी खान्छौँ, त्यो अर्काको धेरै मतलबै गर्दैन। अनि त्यो जहाँ गरिबी त्यहाँ आएर चाहिँ अनि त्यो पश्चिमा भनौँ अथवा चाहिँ यो इसाईहरूले अनि आएर चाहिँ लगानी गर्ने होइन। अनि त्यो उनीहरूको मनोभावना लिने, जहाँ गरिबी त्यहाँ चाहिँ जहाँ समस्या त्यहाँ आवश्यकता हुन्छ, आवश्यकता पूर्ति गरिदिएपछि त बाध्य भएर उसले चाहिँ केही न केही बोल्छ। म यहाँलाई डिस्टर्ब गर्छु, जस्तै कि हिन्दूहरूबाट कथित जुन थोरै हिन्दूहरू छ उनीहरूबाट पनि दलित शब्द आयो होइन। दलितहरूले अपहेलित हुँदैछ होइन, दलित माथि पनि शोषण हुँदैछ। अनि त्यो ग्यापिङ जस्तै गरिब भन्नुभयो यहाँले, हिन्दूहरूले पनि त्यो गरिबलाई कसरी चाहिँ आफ्नो या हिन्दू भइसकेपछि हिन्दूमै आइसकेपछि तिनीहरूले आफूलाई कसरी अपहेलित महसुस नगर्नु भन्ने पनि काम गर्नु पर्थ्यो नि, त्यो भइरहेको छ होइन। एउटा कुरा के छ भने फेरि पनि यो कुरा दोहोरियो। मैले अब यो दलित भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो, दलित भन्ने शब्द जुन अहिले तपाईँले ल्याउनु भयो, यो दलित भन्ने शब्द चाहिँ तपाईँको नेपालमा थिएन कि, यो थिएन। दलित भन्ने के भने नेपाल 4 वर्ण 36 जातको फुलबारी थियो। पृथ्वीनारायण शाहले अङ्गीकार गरेर जुन नेपाल एकीकरण गरेर जुन एउटा चाहिँ फुलबारी बनाएर त्यो हिसाबले संरचना अनुसार चलेको थियो नि। पछि गएपछि एउटा के अरे जातमा चाहिँ यत्रो सानो जात भन्ने चाहिँ हुनु हुँदैन भन्ने मान्छेमा एउटा चाहिँ चेतना हुँदै आयो। त्यो चेतना हुँदै आइसकेपछि तपाईँको राजा महेन्द्रले छुवाछुत यो तल्लो हिसाबको छुवाछुतलाई राजा महेन्द्रले चाहिँ तपाईँको गरेछ, हटाएको छ। त्यो हुनाले नेपालमा त्यो सानो जात ठुलो जात भन्ने छैन। जात भनेको तपाईँको लोग्ने स्वास्नी 2 जात हो, आइमाई लोग्ने मान्छे भनौँ अथवा चाहिँ नारी पुरुष 2 जात हो है। कसरी छोको कोही नखाने भन्ने कुरो हुँदैन। तपाईँको स्वामी विवेकानन्द चाहिँ के अरे स्वामी प्रपन्नाचार्य राई थिए, उनीहरूलाई हामी ढोग्थ्यौँ, नुहाउँथ्यो। त्यो विद्यातालाई गर्ने हो नि। गोल्छे सार्की तपाईँको चाहिँ सदनमा गए होइन। त्यो भएको हुनालेदेखि कसैलाई पनि सक्षम मान्छे कोही पनि अगाडि बढ्न चाहिँ यो समस्या थिएन। र यो दलित भन्ने शब्द चाहिँ त यो प्रचण्ड र बाबुरामले उनीहरू आफू खेल्नलाई यो रचिएको यो शब्द हो। जस्तो नेपालमा विश्वकर्मा छ, सत्याल छ, मिजार छ, तपाईँको चाहिँ नि के अरे नेपाली छ, परियार छ होइन, थापा छ, बस्नेत छ, सबै छ। तर दलित भन्ने मणिराज दलित छ, अनिल दलित भन्ने कसै काहीँ छ, कास्ट छैन नि। यो त एउटा चाहिँ फ्याँकिएको यो पासा हो, यो विदेशीले फालिएको पासा हो। राजाले घोडा चढ्यो भनेर धुरी चढ्ने नेताहरूले ल्याएको यो शब्द हो। यो शब्दलाई कुनै बेला यदि थियो काहीँ कसै थियो भने यो शब्द फाल्नुपर्छ हामीले। यो शब्द मधेस र दलित, मधेसी र दलित शब्द चाहिँ तपाईँको नेपाली शब्दकोशबाट हटाउने हो भने नेपालको आदि द्वन्द्व चाहिँ नि माइनस हुन्छ। मुख्य जड चाहिँ मधेसी र दलित। तपाईँलाई मैले तराईवासी भने तपाईँ खुसी हुनुहुन्छ, मधेसी। तपाईँ त कालो कालो हुनुहुन्छ, मधेसी हो भन्यो भने तपाईँलाई कति रिस उठ्छ? यस डेफिनेटली। हस् त यहाँले बहुत महत्त्वपूर्ण कुराहरू उठाउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई बहुत बहुत धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल, र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।